भ्यालुएसनको कुरा एकछिन गरौँ त्यसपछि नेक्स्ट साइडतिर जाउँला भनेर दुइटै गर्ने हिसाबमा हुन्छ सर ल सुरु ल ल त ल अब यसमा चाहिँ हाम्रो स्टक भ्यालुएसन मोडल भन्ने बित्तिकै त्यो पहिलो पनि गरिसकेको कुरो जस्तो लाग्छ मलाई र यसमा भ्यालु निकाल्ने आफ्नो चाहिँ प्राइस निकाल्ने अब यो चाहिँ डिभिडेन्ड भ्यालुएसन मोडल पनि भन्छ यसलाई अथवा डिभिडेन्ड डिस्काउन्टेड मोडल पनि भनिन्छ एक्चुअली यो भन्ने बित्तिकै चाहिँ इन्स्ट्रिप भ्यालु अफ द सेयर को कमन स्टकको सेयरको इन्स्ट्रिप भ्यालु हो यो एज अ प्रेजेन्ट भ्यालु अफ द फ्युचर डिभिडेन्ड त्यो अनुसार चाहिँ सुरुको P0 अथवा इनिसियल भ्यालु कसरी निकाल्ने त भनेर यसमा देखाइरहेछ है त डिभिडेन्ड चाहिँ अब हरेक इयर दियो भने त D1 सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर फिफ्थ इयर सिक्स्थ इयर कतिसम्म जान्छ त त्यो डिभिडेन्ड चाहिँ हामीले सबै क्याल्कुलेसन गरेर वी हेभ टु फाइन्ड आउट द इन्स्ट्रिम भ्यालु अफ द कमन स्टक र अर्को चाहिँ हाम्रो जेरो ग्रोथ मोडल को एप्रोच हेर्ने हो भने एकमुष्ट पाउँछ हामीले यसलाई इसको एजम्पसन अमाउन्ट अफ डिभिडेन्ड पर शेयर रिमेन कन्स्टेन्ट फरएभर जहिले पनि एउटै अमाउन्टको डिभिडेन्ड पाउँछ हामीले फरएभर जहिले पनि अब जबसम्म कम्पनी रहन्छ है फरएभर भनेको जबसम्म कम्पनी रहन्छ तबसम्म डिभिडेन्ड चाहिँ पाइन्छ जेरो ग्रोथ मोडल ग्रोथ हुँदैन त्यसको चाहिँ इन्स्ट्रिम भ्यालु कमन स्टक कसरी फाइन्ड गर्ने त भनेर र अर्को कुरा गर्छ हामी कन्स्ट्यान्ट अन नर्मल ग्रोथ मोडल कहिले हुन सकिन्छ नि हाम्रो ग्रोथ चाहिँ 1 वर्षमा 10% ले बढ्यो 20% ले बढ्यो यस्तो खालको कन्स्ट्यान्ट अन नर्मल ग्रोथ मोडल हो इस्यु widely used dividend value approach that assumes that the dividend will grow to constant rate indefinitely. जब ग्रोथ चाहिँ बढिरहेको हुन्छ कन्स्ट्यान्टली बढिरहेको हुन्छ त्यस्तो भयो भने चाहिँ हाउ टु फाइन्ड आउट द इन्स्ट्रिम भ्यालु अफ द कमन स्टक ग्रोथ यसमा चाहिँ अर्को एउटा सुपर नर्मल ग्रोथ भन्ने छ यहाँ सुपर नर्मल ग्रोथ अथवा भेरिएबल ग्रोथ भनेको मतलब चाहिँ जिगज्याग आज चाहिँ 10% बढ्ला भोलि 20% बढ्ला अलिक घट्ला फेरि बढ्ला हैन त्यस्तो हुन सकिन्छ नि ग्रोथ चाहिँ एक कन्स्ट्यान्टली नबढिकन चाहिँ हाम्रो जिगज्याग गरेर कहिले बढ्ला कहिले घट्ला त्यस्तो खालको चाहिँ भ्यालु निकाल्नको लागि डिभिडेन्ड भ्यालु एप्रोच दैट अलाउ टु चेन्ज इन द डिभिडेन्ड ग्रोथ रेट भएको टाइममा चाहिँ सो हाउ टु फाइन्ड आउट द भ्यालु अफ द कमन स्टक यसरी फर्मुला चाहिँ D1/1 + KS भनेको कमन स्टक कस्ट अफ द कमन स्टक को बारेमा यस्तो लेख्छ है अनि अर्को चाहिँ डिटर्मिनेसन एक्सपेक्टेड रेट अफ रिटर्न नर्मल फर्मुला भइहाल्यो कस्ट अफ क्यापिटल निकाल्नको लागि अथवा कमन स्टक निकाल्नको लागि D1/P0 + G so यति फर्मुला युज गरेर वी हेभ टु फाइन्ड आउट द स्ट्रिम भ्यालु अफ द कस्ट कमन स्टक को स्ट्रिम भ्यालु निकाल्ने सुरुको भ्यालु निकाल्ने P0 निकाल्ने माथि हामीले कुरा गरे चाहिँ शेयरको कुरा गरे यो नर्मल तिमीले चाहिँ रेशियोको कुरा गरेको छु रेशियोको पहिले पनि कुरा छ त्यो धेरै चाहिने हैन यसमा एउटा करेन्ट लिक्विडिटीमा करेन्ट रेशियोमा छ नेट वर्किङ क्यापिटल छ एउटा एक्टिभिटीजमा तीनटा छ हाम्रो रेशियो इन्भेन्टरी टर्नओभर त्यस्तै गरी अमाउन्ट रिसिभेबल टर्नओभरहरु छन् र लिभरेजको कुराहरु छन् है अब यो एक्सरसाइजमा दुईटा छ एउटा रेशियोको पार्ट छ एउटा चाहिँ भ्यालुएसनको पार्ट छ सब भ्यालुएसनको मोडलको पार्ट छ एक्सरसाइजहरु ओके त्यसपछि सानो एउटा एक्सरसाइजतिर पनि सुरु गरौँ के छ भनेर
ओके मैले सुरु गरेँ आज रेसियोबाट सुरु गरेँ अब यहाँ चाहिँ टाइप गर्नु मिल्छ कि मिल्दैन हेरौँ प्रब्लम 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 नम्बर चाहिँ 7.1 बाट सेट गरे है के भने भनेर पढाउँदा सर क्वेशन हजुरले कता पठाइदिनु भएको छ ए क्वेशन पठाएको छैन मैले यहाँ क्वेशन चाहिँ रेसियो भएकोले पठाएको छैन पठाइदिन्छु म आज म गिवन लेखेर गर्छु गिवन लेखेर तिनवटा स्टार्ट गर्छु गिवन लेखेर सजिलो हुन्छ नि यो रेसियो भएकोले म पठाइदिन्छु है ओके अब 7.1 बाट स्टार्ट गरे के छ भनेर हेरौँ एउटा कम्पनी रहेछ कम्प्युटर रहेछ produce 5 million in profit from 50 million in sales भनेछ यहाँ प्रॉफिट चाहिँ 5 million रहेछ सेल्स चाहिँ 50 million रहेछ भनेपछि मैले यसो लेखेँ लाइक प्रॉफिट चाहिँ 5 million रहेछ अनि सेल्स चाहिँ 50 million रहेछ It has a total assets 20 million. Total assets चाहिँ 20 million रहेछ यति इन्फर्मेसन हामीलाई प्रोभाइड गरेछ ए मा के भनेछ भने क्याल्कुलेट द कम्पनीज टोटल एसेट्स टर्नओभर एन्ड इट्स नेट प्रॉफिट मार्जिन निकालो भन्छ रिक्वायरमा के भनेछ भने टोटल assets turnover total assets turnover कति हो and यो कति हो अर्को चाहिँ नेट प्रॉफिट मार्जिन निकाल्नु भन्छ नेट प्रॉफिट मार्जिन निकाल्नु भन्छ ल अब यो निकाल्न सकिन्छ अब टोटल एसेट्स टर्नओभर फर्मुला के हुन्छ त यसको टोटल एसेट्स हो यस टर्नओभर भन्ने बित्तिकै के हो त कोसँग रिलेटेड छ भनेछ मैले सेल्स सँग रिलेटेड छ यस सेल्स अपन टोटल एसेट्स यो आइहाल्यो हैन अनि नेट प्रॉफिट मार्जिन एसेट्स टर्नओभर भन्ने बित्तिकै हाम्रो सेल्स अपन टोटल एसेट ल दुईटै दिइराछ मिलियन बाइ 20 भनेपछि अब सेल्स हाम्रो 50 मिलियन भइहाल्यो डिवाइडेड बाइ 20 मिलियन कति आयो हेर टर्म्स टाइम्स कति आयो 2.5 ओके टाइम्स भने लेख है टाइम्स भने लेख नेट प्रॉफिट मार्जिन पनि निकालौं प्रॉफिट मार्जिन निकालौं यो पनि के हो त प्रॉफिट नेट प्रॉफिट बाइ सेल्स यार ओ प्रॉफिट बाइ सेल्स सर हजुर त्यो हामी 6.1 हरु गर्नु पर्दैन सिधै 7.1 बाट गर्नु पर्छ 6.1 मा भनेको कोटेड प्राइसहरु छ त्यो चाहिँ हाम्रो पछि फेरि बोन्ड कोटेडमा पर्नु पर्छ त्यो बोन्ड रिलेटेड हो त बोन्ड रिलेटेडमा पाउनु पर्छ फेरि कोटेड पर्ने त्यसैले चाहिँ जम्प गरेको ए 5 by 50 0 point something होती है 0.1 million into 100 गर न into 100 गरे न तिमीले 5 into माथि 0.1 10% होला 10% 10% ल ए को रिक्वायरमेन्ट यस्तो रहेछ है ए को रिक्वायरमेन्ट भयो अब बी को के छ त हेरौं
B को रिक्वायरमेन्ट छ के भनेछ त भने find the company's ROE and book value per share given that it has a total net worth 10 million and 1 lakh shares of common stock outstanding. B मा हामीलाई given दिएछ outstanding share दिइरहेछ shares दिइरहेछ हामीलाई 1 lakh दिइरहेछ अर्को चाहिँ दिइरहेछ net worth दिइरहेछ हामीलाई 10 million यो इन्फर्मेसन प्रोभाइड गरेछ अब रिक्वायर्ड के निकालो भन्ने चाहिँ त्यसले भने ROA रिटर्न अन एसेट निकालो एउटा अर्को एउटा चाहिँ रिटर्न अन इक्विटी निकालो भनेछ र अर्को चाहिँ बुक भ्यालु पर शेयर निकालो भन्छ बुक भ्यालु पर शेयर निकालो भन्छ ल यो कुरा निकालो भनेछ सबभन्दा पहिला ROA रिटर्न अन एसेट निकाल्ने फर्मुला के छ नेट प्रॉफिट बाय टोटल एसेट्स हैन त यस नेट प्रॉफिट बाय टोटल एसेट्स राइट हो त्यही जो सर भुल ल्याइन्छ उसो थर्ड इयरमा पढेन पहिले पढिसकेको कुरो हो ठिकै छ भनेपछि नेट प्रॉफिट बाय टोटल एसेट भन्ने बित्तिकै नेट प्रॉफिट माथिको 5 छ अनि आएर के छ त एसेट कति छ त हाम्रो टोटल एसेट्स हाम्रो एसएसजी 20 छ नि हैन टोटल एसेट माथि ल कति आयो त इन्टु 100 गरा इन्टु 100 गर है भरा percent 25%. ओके 25% ल अनि ROE को फर्मुला के छ त रिटर्न अन इक्विटी यस नेट प्रॉफिट अपन इक्विटी टोटल Yes. टोटल इक्विटी भनेको नेट वर्थै हो नि त्यही हो 5 right 10 50%. Okay. Book value. Book value per share. Net worth है ना इसको net worth yes net worth divided by Number of outstanding number of share or outstanding share right हामीसँग outstanding shares the net worth भनेको 10 million भइहाल्यो 1 लाख हैन 1 2 3 यसो राख्नु मिल्छ मिल्छ बुझ्ने नै गराउनु पर्यो नि त्यहाँ चाहिँ यो 10/1 लाख गर्नु मिल्छ हामीले मिल्दैन मिलियन माथि पनि मिलियन भएपछि तल पनि मिलियन राख्नु पर्छ मिस्टेक हो यही मिस्टेक हुन्छ है फेरि मैले यसलाई पनि मिलियनमा लगाए 0.1 भनेर लेखे तल तपाईले उसमा लेख्न त 1 करोड बाइ 1 लाख लेख्दै नि हुन्छ त्यो गरे पनि हुन्छ 0 गरे भने के गर्नु पर्यो न त यो गर्नु पर्यो $100 0.01 हुन्छ है हाम्रो मिलियन आउट 0 1 2 3 ओके 1000 100 आउँछ के हो 0.1 बुक भ्यालु भनेको हाम्रो अझै यो उताको क्याल्कुलेटर 100 मात्रै आउनु पर्छ 100 बाट आउनुपर्छ
1 लाख into 100 गरेर 10 करोड त 0.01 भएको छ त्यही भएर हुन्छ 0.1 मिलियन 0.1 हुन्छ कि 0.01 हुन्छ हौ 01 भयो भने त 1000 हो 01 क्याल्कुलेसन 0.1 हुन्छ सर 100 100 आयो 1000 आयो सर ल 100 आउँछ यसरी हामीले रेशियो एनालाइज गर्छौं भनेछु है ओके अब 2 को त गर्न सक्छ जस्तो लाग्यो मलाई एकचोटी भन्नु न क्वेशन म कस्तो पढ्छु है म पढ्छु क्वेशन पनि गिभन लेख्छु अनि हेर न ओके 7.2 भने लेखेँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी रहेछ टोटल एसेट दिइरहेछ टोटल एसेट्स भनेर 10 मिलियन भनेर दिइरहेछ हामीलाई र अर्को चाहिँ एसेट्स टर्नओभर पनि दिएछ है एसेट्स TURN टर्नओभर भनेर दिइरहेछ हामीलाई 2 टाइम्स भनेर दिइरहेछ 2 टाइम्स भनेर दिइरहेछ अनि नेट प्रॉफिट मार्जिन 15% नेट प्रॉफिट मार्जिन 15% दियो ल यति इन्फर्मेसन हामीलाई प्रोवाइड गर्छ होएको रिक्वायरमेन्टमा के भनेछ भने व्हाट इज द कम्पनी रिटर्न अन एसेट्स कम्पनीको रिटर्न अन एसेट्स कति हो त भन्छ यहाँ भनेपछि त्यो रिटर्न एउटा रिक्वायरमेन्ट रिटर्न अन एसेट्स ल रिटर्न अन एसेट चाहिँ निकाल भन्दैले सकिन्छ ल अर्को गरौँ यो सकिन्छ है अनि अर्को के भनेछ भने बी मा फाइन्ड द आरओई निकालो रे आरओई निकालो रे रिटर्न अन इक्विटी आरओई निकालो रे यहाँ इन्फर्मेसन अरु पनि के दिएछ भने त्यसले 40% of assets are financed with stockholder equities भनेछ यसमा चाहिँ इन्फर्मेसन are 40% of the assets are financed with stock stockholders equities भन्छ equities यस्तो कुरो रहेछ ल भनेको 4 बिलियन नेटवर्थ भनेको नेटवर्थमा 40% टोटल एसेटमा टोटल एसेटमा 4 मिलियन 4 million is the equities right हो ठीक है त्यही अनुसार और नेट इनकम अमाउन्ट कति आयो त कति मिलियन 4 मिलियन 4 million त इक्विटी आयो नि यो ठीक छ इक्विटी निकालेको ठीक छ इक्विटी निकालेको त यो 40% भनेको छ 40% अफ नेटवर्थ 10 million मा यो निकालेको ठीक छ यो 4 million भयो प्रॉफिट भनेको त हाम्रो तपाईको 15% छ नि त यस 15% छ कसरी आउँछ त नि 15% दशम माइनस यता 10 लाखको 15% 1.5 मिलियन 1.5 आउँछ कहाँ हुन्छ त त्यहाँ टोटल एसेटमा कसरी गरे यो
पहिले सबभन्दा पहिला सेल्स निकाल्नु पर्यो नि सेल्सको 15% हुनु पर्यो र सेल्स कसरी निकाल्छ फेरि प्रॉफिटबाट सेल्स चाहिँ प्रॉफिटबाट प्रॉफिट बाइ सेल्स प्रॉफिट नेट बाइ प्रॉफिट मार्जिनबाट निक्लिन्छ ओके नेट प्रॉफिट कति छ त नि 1 नेट प्रॉफिट त हाम्रो त्यहाँबाट सेल्स आउँछ नि टोटल एसेटबाट नि आयो टर्नओभर भनेको सेल्स अपन टोटल एसेट्स हो नि त हो ठीक हो यसबाट निकाल्नु पर्यो पहिला सेल्स है त एसेट्स चाहिँ टर्नओभरबाट निकाल्नु पर्यो पहिला यो फर्मुला युज गरेर हाम्रो सेल्स निकाल भनेको सेल्स अपन 20 मिलियन आयो टोटल एसेट्स यस अब आयो नि सेल्स 20 मिलियन टर्नओभर दिएकै छ 20 मिलियन पुगाइहाल्यो सेल्स भनेको 20 मिलियन ओके ल यो थाहा भयो सेल्स 20 मिलियन भनेपछि 15% चाहिँ नेट प्रॉफिटमा आइहाल्यो नि अब 3 मिलियन आयो 3 मिलियन राइट छ यस हो अब आरओई त निकाल्न सकिन्छ हो सकिन्छ ल यो पनि मैले छोडे है ल अर्को चाहिँ छ 7.3 को क्वेशन यसो हिँडे मैले सर क्वेशन केमा हाल्दिनु भएको छ हाइबर क्वेशनमा छ क्वेशन हालेको छु मैले आज क्वेशन हाल्नै पर्छ एकछिनमा हालिदिन्छु म हुन्छ सर अब आएर 3 को यता हेरौँ इन्फर्मेसन त हेरौँ के गिवन त 7.3 मा के भनेछ भने फाइन्ड द ईपीएस निकाल रे अर्निङ के निकाल रिकर्ड दिइरहेछ भने ईपीएस निकाल एउटा अनि पी रेशियो निकाल रे यहाँ अर्को डिभिडेन्ड यील्ड निकाल भन्छ त्यसले तीनटा कुरा निकाल भन्छ डिभिडेन्ड यील्ड निकाल भन्छ है त यो निकाल भनेछ अब इन्फर्मेसन के दिएछ भने हामीलाई 5 million shares of common stock outstanding 5 million मैले यसो लेखे यसलाई आउटस्ट्यान्डिङ शेयर्स चाहिँ 5 million रहेछ आउटस्ट्यान्डिङ शेयर 5 million रहेछ र मार्केट प्राइस चाहिँ यसको मार्केट प्राइस चाहिँ 25 रुपीज रहेछ मार्केट प्राइस पर शेयर को अर्को इन्फर्मेसन दिए अनुसार चाहिँ on 10% आफ्टर ट्याक्स on 10% on 10% of after tax भनेर दिइरहेछ on sales of rupees चाहिँ 150 million सेल्स चाहिँ 150 million रहेछ त्यसपछि हामीलाई अर्को डिभिडेन्ड पे आउट रेशियो दिइरहेछ यहाँ डिभिडेन्ड पे आउट रेशियो दिइरहेछ ल 35% दिइरहेछ अनि अर्को के दिइरहेछ भने at what rate would the company net earning be growing if the stock has PEG price earning growth ratio 2 भयो भने भनेछ अब हाम्रो अर्को चीज पनि निकाले यसबाट annual growth चाहिँ rate in earning निकाल्नु पर्यो रे र if PEG price earning growth चाहिँ रेशियो 2% भयो भने कति आउँछ भनेर निकाल्नु पर्यो यति इन्फर्मेसन प्रोभाइड गरेछ ल सबभन्दा पहिला हामी माथिको पीएस निकाल्नु पर्यो पी रेशियो निकाल्नु पर्यो
डिभिडेन्ड र डिभिडेन्ड यिल्ड निकाल्नु पर्यो। इपिएस कसरी निकाल्न सकिन्छ त हेर त। पहिला नेट प्रॉफिट झिक्न पर्यो, नेट प्रॉफिट। यस। त्यसपछि तपाईको हाम्रो आउटस्ट्यान्डिङ शेयर कति? नेट प्रॉफिट आफ्टर ट्याक्स झिक्नु पर्यो। कति आयो नेट प्रॉफिट आफ्टर ट्याक्स? 10% के हैन? 10% आफ्टर ट्याक्स सेल्स 150 मिलियन छ नि। हजुर। त्यसपछि निस्किहाल्छ नि नेट प्रॉफिट त। 150 को 10% भयो चाहिँ 15 मिलियन हो। 15 मिलियन नेट इन्कम आयो। भनेपछि इपिएस त आइहाल्यो नि हैन। इपिएस को फर्मुला के छ त हाम्रो? नेट इन्कम डिभिडेन्ड प्रिफरेन्स डिभिडेन्ड सही छैन। नेट इन्कम डिवाइडेड बाइ आउटस्ट्यान्डिङ शेयर 15 मिलियन अपन 5 मिलियन। कति आयो त? पर शेयर को अर्निङ 3 मिलियन। 3 रुपीस 3 मात्रै होला, मिलियन हैन। पर शेयर आउँछ नि। रुपीस 3 मात्र हो। 3 मा रुपीस 3 मात्रै हो। ओके। इपिएस निस्क्यो हैन? हो सर। निक्ले। ल इपिएस पी रेशियो निकाल्नु त्यसपछि। पी रेशियो को फर्मुला के छ त बर? मार्केट प्राइस पर शेयर अपन इपिएस हो। ओके, मार्केट प्राइस अफ शेयर अपन मार्केट प्राइस त 25 रुपैयाँ दिइराछ त्यसले। र अर्निङ पर शेयर भर्खर निकाले हामीले कति त? 3 रुपीस। ल कति आउँछ, कति टाइम्स आउँछ पी रेशियो हेर? 5 ल। कति आ? ल 8 point something. ल 8 समथिङ हो चाहिँ 8 समथिङ हुन्छ। 8 24 ठिकै हो। तर कति पोइन्ट भित्र डिभिडेन्ड यिल्ड झिक्न पर्यो। र डिभिडेन्ड यिल्ड झिक्नु पर्यो। ल डिभिडेन्ड यिल्ड झिक्दा त डिपिएस अपन एमपिएस हैन? मार्केट प्राइस पर शेयर हो। डिपिएस चाहिँ कति पे आउट रेशियो त 35% दिने भनेछ नि त्यसले। हो। इपिएस को अब डिपिएस निकाल्दा यिल्ड को फर्मुला भन्नु न। अब डिभिडेन्ड डिपिएस निकाल्नलाई चाहिँ डिपिएस निकाल्नको लागि चाहिँ अब डिभिडेन्ड पे आउट रेशियो दिइरहेछ हामीलाई। अर्निङ पर शेयर भयो इपिएस को इन्टु डिभिडेन्ड पे आउट रेशियो। यसरी गर्दा के होला? कति आयो त? इपिएस हाम्रो 3 आछ इन्टु 35% कति आयो? 105। 105। ओके। डिभिडेन्ड यिल्ड को फर्मुला भन्नु न सर। डिपिएस अपन एमपिएस 105 हो र 35%। 05 35 त पर्सेन्ट होला त। त्यो पर्सेन्ट हो। 0.35 कि त्यो गर एउटै हो। पुरै एउटै हो। 0.35 गरे पनि एउटै हो। एउटै हो। कति आयो अरे 3 को चाहिँ कति आयो त? अब 35% ले गर्दा कति आयो? 105 आउँदैन होला। यो कति होला? यो पोइन्ट मिस्टेक छ। 10.5 कति हो? त्यही त। ल अब डिभिडेन्ड यिल्ड निकाल न। डिपिएस आइहाल्यो। डिपिएस बाइ इपिएस। डिपिएस बाइ इपिएस। यस। 1.05 बाइ इपिएस कति? निस्क्यो? कति आयो डिभिडेन्ड यिल्ड? 0.35. 0.35?
dividend yield is equal to 1.05 divided by 3. हैन EPS त 25 छ market price dividend market price EPS भनेको छु है मैले market price अनुसार निकाल्छ market price MPS हो कि DPS हो हैन MPS yes EPS भन्नु चाहिँ MPS 0.042 into 100 गरेर न 4.2 0.042 भयो 4.2% okay अब annual growth rate in earning निकालौं हामीलाई चाहिँ PG रेशियो दिइरहेछ त्यही फर्मुला युज गरौं price earning growth भनेर P रेशियो हैन P dash E ratio divided by annual growth rate in earning E ratio त आइसक्यो होला 2 पनि आइसक्यो हाम्रो PG पनि आइहाल्छ आत्मीय 16 हो हैन प्राइस अर्निङ ग्रोथ आइसक्यो यो माथि जान्छ यो तल जाँदै भएकोले P रेशियो कति आयो त माथि 2 तल गयो P रेशियो कति निकाल्यो तिम्रो 8.33 8.33 ओके इन्भर्स यो चाहिँ एनुअल माथि जान्छ एनुअल ग्रोथ भइहाल्यो रेट इन चाहिँ अर्निङ भनेपछि त इक्वल टु 8.33 डिवाइडेड बाइ PG भनेको 2 भनेपछि कति 4 2 by 8.33 चाहिँ हुन्छ होला हैन यता आउँदाखेरि त्यही हुन्छ 8.33 by 2 त्यही आउँछ तलमाथि होला इन्भर्स छ नि त 4.16 हुँदैन होला कति हुन्छ 4.15 4.16 okay Lati growth rate in earning आउने रहेछ percentage ओके अब यसरी चाहिँ तिमीले गर्न सकिन्छ होला सायद मेरो विचारमा तिमीलाई क्वेशन चाहियो मेन